सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईलाई म सिकाउन चाहन्छु। हाम्रो 3 तहको सरकार हुन्छ। एउटा संघीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले व्हील लक गरेको होइन। कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा व्हील लक लागेको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ? 2 तहको सरकार त तपाईहरुसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईहरुले बनाएको, तपाईले कार्यान्वयन गर्न नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले। अहिले ब्ल्याक टिनको कुरा आइरहेछ, कालो सिसा लगायो। त्यो कालो सिसा बनाउने नियम हामीले कोरेका थियौं, तपाईहरुले कोर्नु भएको। त्यसलाई हामीले पालना मात्र गराएको। कति कुराहरू तपाईहरुले जानेर अबुझ गर्नु भएको। किन म धेरै भयो मैले सहेको। अब यो सम्मानित सदनलाई एउटा रेस्पेक्टेड भ्यू पोइन्टबाट हेर्नुपर्छ। यसमा अलि आफूले बोल्दाखेरि एकदम मर्यादा राखेर बोल्नुपर्छ, तर घुटकन भइसक्यो। गाह्रो हुन्छ कहिले कहिले तपाईको यसरी हेर्दाखेरि के आफ्नो देश राम्रो होला भनेर हामीहरू सबै युवाहरू एउटा आशाले लडेका थियौं र आज आएर विपक्ष दलका साथीहरू, जतिजना मित्रहरू हुनुहुन्छ, जतिजना राजनीतिज्ञहरू हुनुहुन्छ, देश चलाएर 50औं वर्ष राज गरेका माननीयज्यूहरूबाट हामीले सिक्नुपर्नेमा आज हामीले यस्तो कुरा देख्न पाइरहेछौँ। हामीले तपाईहरुबाट सिक्नुपर्ने हैन र? तपाईहरुको गल्तीले हामीले सिक्नुपर्ने हैन र? हामी अगाडि बढ्नुपर्ने हैन र? यो देश त तपाईको पनि हो। हाम्रो बहुमतको सरकार होला, तर यो देश तपाईको पनि हो। तपाईलाई पनि जनताले जितारै पठाएको। मलाई अचम्म लाग्छ, आज आफ्नो यहाँ पीडा यसरी गरेर पोख्नु पर्दाखेरि एउटा मन्त्रीको हैसियतले, एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौं। म यतिकै यो आँसु झर्यो, किनभने आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ। देशको कुन चाहिँ संयन्त्र चलायो? जुन संयन्त्र नेपाल प्रहरी, ट्राफिक प्रहरी जसरी पहिला नेताको मात्र रक्षा गर्नुलाई, आज हिजो राति तपाईँ हेर्नु होला, त्यहाँ रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेका थियो। उहाँहरू VVIP सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ। त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नको लागि सबै स्पेशलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ। किन नगर्ने? पहिला त्यही VIPलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो। तर त्यतिखेरको कन्डिसन तपाईलाई थाहा छैन। किन थाहा छैन? किन तपाईँ त्यहाँ पुगेकै छैन। डक्टरसँग कन्सल्ट गर्नु पर्यो, कुरा गर्नु पर्यो। डक्टरहरू हामीले उता इन्डियन साइडलाई पनि हामीले पर्मिसन लिनु पर्यो। राति परिसकेको थियो, पर्मिसन लिन परराष्ट्रलाई हामी परराष्ट्र मन्त्री उठ्नुभयो, परराष्ट्र सचिव उठ्नुभयो, इन्डियन एम्बेसीसँग कोर्डिनेसन गर्नुभयो। इन्डियन एम्बेसीसँग कोर्डिनेसन गरेपछि उताको एम्सको टिमलाई रेडी गर्नु पर्यो। उतापट्टि आउँदाखेरि फेरि यताबाट एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो डोमेस्टिक एयरपोर्ट जाने बाटोमा चाहिँ तपाईँको त्यो पिच भएको छैन। त्यो गल्ती हामीले लिनुपर्ने, पिच नभएको। त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ तपाईँहरूले, यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ। र राति एयरपोर्टमा आफै गएको। त्यसलाई स्टन्टबाजी भनेर भन्नुहुन्छ भने यस्तो स्टन्टबाजी सबैजनाकोबाट चाहियो आफ्नो नागरिकलाई सेवा गर्नलाई।
र पत्रकार मित्रहरूलाई पनि तपाईँले सोध्नु होला, जतिजना मान्छेले त्यसलाई स्टन्टबाजी भन्नुभयो, क्यामेरा लिएर हिँड्छ भनेर। क्यामेरासँग भाग्ने मान्छेहरू हामीहरू, क्यामेरा आएर बोलेको तपाईँले हतपत्त हामीलाई देख्नु हुँदैन। हामी फिल्डमा उत्रेर काम गर्ने मान्छेहरू, हामीलाई त्यति राम्रोसित बोल्नु आउँदैन होला, तर राम्रोसित काम चाहिँ गर्नु आउँछ, आफ्नो देशलाई जोगाउनु आउँछ। चाहे तपाईँ नै होस्, तपाईँको जिम्मेवारी पनि हाम्रै टाउकोमा छ। हामीले नै त्यो जिम्मेवारी निर्वाह गरेर हामी तपाईँको पनि सुरक्षाको लागि हामी खटिरहेछौँ। हामीले कहिले पनि भनेको छैनौँ कुनै दल कुनै पार्टी भनेर हामीले छुट्याएको छैनौँ यहाँ। तर पहिला के हुन्थ्यो, हामी पहिला बस्दाखेरि एउटा नागरिक भएर हेर्दाखेरि के हुन्थ्यो, यताबाट एकजना उफ्रिनुहुन्थ्यो, उताबाट अर्कोजना उफ्रिनुहुन्थ्यो, दिनभरि त्यो ड्रामा हुन्थ्यो हाम्रोबाट यहाँ। तर अब हामी नसुध्रेर कहिले सुध्रिने? त्यही भएर हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबल्ली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भने त। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह त। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? विल लक लागेको कसले? हामीले भनिराख्नुपर्ने। अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्। आफूले अघि बढ्नुपर्छ, त्यसमा दोष लाउनु हामीलाई छैन। आफूले गर्नुपर्ने कर्तव्य, राज्यले गर्नुपर्ने कर्तव्य त यही त हो त। आफ्नो नागरिकलाई जसरी हामी बचाउनु पर्ने गर्छौँ। 3 रात सुत्नु नपरोस्, 4 रात सुत्नु नपरोस्, हामी सुत्दिनौँ। आफ्नो नागरिकलाई बचाउँछौँ, हामी प्रयास गरेकै हो मान्छेहरू। र अहिले आउँदाखेरि आफ्नै साथीभाइहरू मान्छेहरू जो अगाडि एउटा बोल्नुहुन्छ पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। अगाडि जसरी बोल्नु भएको छ त्यसरी नै पछाडि बोल्नु पर्यो। अगाडि आउनुहुन्छ मान्छेहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गरेर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन, यो पर्दा पछाडिको खेल। त्यही भएर यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू, उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले, जो भर्खरै राजनीतिमा आएको छ, त्यो विधेयक हो भनेर। मलाई भन्नुभएको होइन तपाईँहरूले, कतिजना मानिसहरूले मलाई भन्नुभयो होइन संविधानको स थाहा छैन यहाँ आएर भने। अहिले आएर संविधान स थाहा नहुने मान्छेले तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा। त्यही भएर मान्छेहरू यो सम्मानित सदनको गरिमा राखिराखौँ इन रेस्पेक्टेड वे। नेपाली जनताले धेरै आशा गरेका छन् यसपालि हामीबाट, तपाईँबाट पनि आशा गरेका छन्, हामीबाट पनि आशा गरेका छन्। र यसमा पक्ष र विपक्ष भन्नाले एउटै डुङ्गामा चढेर जाउँ न, एउटा नेपाल राम्रो बनाउनको लागि। के छ र? गल्ती हाम्रो भयो भने हामी सुधारौँला, गल्ती तपाईँबाट सुधारौँला। किन यो भेदभाव कति गर्ने हामीले? यो कति हेर्ने? नेपाली जनताले कति सहने? र यसलाई अहिले आएर कसैको पीडालाई राजनीतिकरण गर्ने कसैको पीडालाई, यस्तो त गर्नु भएन नि हजुर। यो त इस्यु होइन नि त। निर्मला हत्याकाण्ड पनि राजनीति भएको होइन त्यतिखेर? तपाईँहरू मलाई भन्नुहोस्, त्यो सानो नानीको लास माथि राजनीति गर्ने को हो त्यतिखेर? त्यही भएर यसमा हामीले गर्नुपर्ने हाम्रो आफ्नो दायित्व, नेपाल सरकारको तर्फबाट दायित्व हामीले
1 इन्च पनि हामी छोड्दिनौँ। हाम्रो आफ्नो कर्तव्य पुरै गर्छौँ र नचाहँदै पनि आफ्नो अथक प्रयासपछि पनि आज हाम्रो गणेश नेपाली भाइले आज हामी माझ हुनुहुन्न। म बुझ्छु यो कुरा, तपाईँहरूको प्रश्नहरू म बुझ्छु, तपाईँको धेरै क्वेसन्सहरू छ, तर हामी त्यहाँ हुँदै गर्दा हामीले आफ्नो बेस्ट दिएको। विश्वास गर्नुहोस्, मलाई ढाँट्नु आउँदैन। म पहिलादेखि भन्छु मलाई ढाँट्नु आउँदैन, मलाई ढाँट्नु मन लाग्दैन। र अहिले यस्तो गरिमामय सदनलाई मैले ढाँट्दाखेरि मलाई पाप लाग्छ। मैले सारा नेपाली जनतालाई ढाँटिरहेको हुन्छु। म यस्तो ढाँट्नु मलाई मन लाग्दैन। जी हो, यही हो यथार्थ। तपाईँले मिडियाकर्मी साथीहरूलाई सोध्नु होला, कहिले मैले बोलाएको छु मिडियाकर्मी साथीलाई मलाई आएर घेरेर बस भनेर? कहिले भनेको छु मैले? उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नलाई धेरैवटा प्रश्न गर्नुहुन्छ, त्यही पनि मैले प्रश्न उत्तर नदिकन आफ्नो काममा सुरु हिँड्छु। कति कुरा मैले चिप्लेर बोली, किन सदनमा हेर्दै गर्नुहोस् न। म यहाँ उभिनेपछि सबैजना कसरी हेर्नुहुन्छ, अब सुदन गुरुङले गृहमन्त्रीले केही चिप्ल्याउँछ र त्यसलाई भाइरल बनाउँला भनेर बुझिरहेको हुन्छ। त्यो हो तरिका। तर त्यही पनि कतिजना मानिसज्यूहरूले त विपक्षी मानिसज्यू भए पनि मलाई माया गर्नुहुन्छ। मैले देखाएको छु हाम्रै मानिसज्यूहरूले धेरै माया गर्नुहुन्छ। कति गलत गर्ला कि हामीले सच्चाइ दिनुपर्छ म सम्झाइ पनि राख्नुहुन्छ। त्यसमा म एकदमै आभारी छु। आइएम भेरी ह्याप्पी, आइएम मोर देन ह्याप्पी। म एउटा जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु, एउटा युथलाई रिप्रेजेन्ट गर्छु, एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर हामीहरू आइरहेको छौँ। र त्यो पुस्ताको इज्जत धान्ने कर्तव्य मेरो हो। र म त्यो पुस्ताको इज्जत फाल्न नदिनको लागि म हर कदम प्रयास गर्छु। तपाईँहरूको नि इज्जत नफाल्नको लागि विदेशमा गएर म तपाईँहरूको इज्जत पनि धान्नलाई म हर कदम प्रयास गर्छु। चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे तपाईँ एमाले होस्, तपाईँ माओवादी होस्, हामीलाई त्यस्तो सरकार छन्। तपाईँ एउटा नेपाली हो मेरो लागि, तपाईँ मेरो दाजु हो, मेरो भाइ हो। सारा संसारमा सारा ठाउँमा मैले भनिसकेको छु यो कुरा। त्यही भएर कतिपय प्रश्नहरू गर्दाखेरि हेलिकप्टरको विषय उठाउनु भयो। समय मलाई अलिकति समय दिनु होला है। धेरै कुरा मलाई भन्नु मन लागिरहेछ आज। यो हेलीको विषयमा अब धेरैजना मानिसहरूले उठाउनु भयो। हेली, हाम्रो त्यो हेली पानीमा खोलामा गाडी छिरो हेली किन गएन? वी निड टु वर्क स्मार्ट। हामी यो जेनेरेसनको मान्छे, हामीसँग ड्रोन छ र हेली तपाईँ आफै म तपाईँलाई प्र्याक्टिकली आज म भन्छु, त्यो ठाउँमा हेली त्यत्रो माथि उड्दाखेरि मुनिको बगिरहेको देखिन्थ्यो होला। हेली जाँदाखेरि गाडी मुनि छिरिसक्यो, खोलामा गइसकेको। म फर्स्टमा अपडेट डिजास्टरको बारेमा म 10 years एक्सपिरियन्स छ, मैले बुझ्छु के भयो भने तुरन्त आत्तेर फोन गर्छु म। त्यतिखेर बुझ्दै गर्दाखेरि पानीभित्र छिरिसकेको अवस्था थियो र एकजना व्यक्ति त्यहाँ अड्किराख्नु भएको अवस्था, उहाँ पनि लास्ट कन्डिसनमा थियो। हेलीले उद्धार गर्नलाई तपाईँको सर्टन चिजहरू चाहिन्छ त्यसमा, र त्यो मुनि गएर खोज्नु मिल्दैन। त्यसमा ड्रोन चाहिन्छ। ड्रोन भयो भने तपाईँको मुनि गएर हामीले चाहिँ मजासित कहाँ सकेको छ भने खोज्नुपर्छ। सशस्त्र प्रहरी बलको हाम्रो यहाँ के भन्छ कुरिङटारको होल टोली जानुभएको छ त्यहाँ, र त्यहाँ हेली चाहियो। हेली आएर उद्धार हुने होइन, स्मार्ट वेमा गर्नुपर्छ हामीले हेलीको युज। किन त्यो पैसा त हेलीको पैसा त तपाईँको पनि हो। कतिजनाले मलाई फोन गर्नुहुन्छ, यहाँ एकदम अर्जेन्ट भयो हेली उडाउनु पऱ्यो, एकदम अर्जेन्ट भयो हेली उडाउनु पऱ्यो। किन? अब सवारी दुर्घटना भएको छ, हामी बुझ्छौँ त्यो संवेदनशील पनि, त्यसको विषय हामी बुझ्छौँ, वी अन्डरस्ट्यान्ड। तर सोच्नुहोस् त, हामीले त्यो पूर्वाधारलाई विकास गर्दै जाने होला नि त हामीले त। अब त यो हेली पनि एउटा के रहेछ, सान रहेछ क्या। मैले हेली उडाउनु सकेँ भन्ने टाइपको एउटा भोटरलाई दिने एउटा त्यो एउटा के भन्नुमा एउटा भोटिङ एउटा उयो जस्तो के, त्यस्तो नगरौँ। राज्यको पैसा हो, त्यसलाई दोहन हुन नदिउँ। सकेसम्म परिस्थिति अवस्थाले माग्यो भने हामीले गर्ने हो, तर अवस्थाले नमागेको कन्डिसनमा हामीले गर्नु हुँदैन। त्यो तपाईँकै पैसा हो। फेरि तपाईँहरूले प्रश्न गर्नुहुन्छ हेली किन उडाएको? त्यही भएर त्यसलाई पनि सबै मानिसज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा एकदम संवेदनशील हुँदैन। राज्यको पैसा हो, हामीले हाम्रै पैसा भनेर लिनुपर्छ त्यसलाई। अब विषयवस्तु त यति जस्तो लाग्छ मलाई। गृह मन्त्रालयले एन्फोर्स गर्ने हो यो कुरा, म एकचोटि प्रष्टै पार्न चाहन्छु। ट्राफिकले जरिमाना उहाँले चाहेर कोर्नु हुँदैन, उहाँले चाहेर चिट कोर्नु हुँदैन। त्यो जरिमाना कति हुन्छ के हुन्छ भनेर तपाईँको नियम कानुनमा अलरेडी छ। त्यो नियम कानुन तपाईँहरूकै सरकार, तपाईँहरूकै नेतृत्वले बनाएको कुरा हो। र अहिले त्यो भनेको विधेयक मात्रै हो, पास भइसकेका छैन। पासै नभएको विषयलाई प्रचारबाजी गरेर एकजना मानिसले भनेर सरकारलाई कति हो लाउनुपर्छ, एकदम गुड आइडिया। सरकारले काम गरेन र सरकारलाई पनि लाउनुपर्छ, एकदम राम्रो आइडिया। तर प्रश्न पनि पारिदिनु पर्यो होला नि जनतालाई।
यो त विधेयक मात्रै हो, पास त भएको छैन। यसमा छलफल हुन्छ, तपाईँहरूको राय सुझाव हुन्छ, तपाईँहरूले आफ्नो ओपिनियन भन्नुहुन्छ, यो भएन भनेर तपाईँहरूले पनि कराउनुहुन्छ, उठ्नु होला, संसद अवरोध गर्नु होला। हामी पनि आफ्नो जनतालाई दुःखमा देख्न चाहन्छौँ होला त। हामी तपाईँको आँसु हेर्नु सक्दैनौँ। यस्तो हो अहिलेको सरकार। तपाईँ विपक्षी होस्, तपाईँको पनि आँसु हेर्नु सक्दैनौँ हामीले। त्यही भएर यो सम्मानित सदनलाई सभामुख ज्यू मार्फत मेरोबाट भुलचुक भएमा, मेरो शब्द चयनहरूमा नमिलेमा, मेरो इन्टेन्सन चाहिँ कहिले गलत छैन हजुर। 5 इयर्समा 5 वर्षको कार्यकाल हो। 5 वर्षको कार्यकालमा मैले भनिरहेको छु, मेरो शब्द चयन एकदम राम्रो हुनेवाला छ। तपाईँले मलाई 6 महिनाको कार्यकालमा देख्नु भइरहेछ अहिले सदनमा उभिँदै गर्दाखेरि मेरो शब्द चयनहरू धेरै मिलिसकेको छ। र शब्द होइन, यसमा तपाईँको ढाका टोपी र दौरा सुरुवाल लागेको यो सदनमा कैयौँ बसिसकेका थिएँ, तर देश बेच्नलाई होइन। तपाईँ जे लाउनु तपाईँको पहिरनसँग नहोस्, तपाईँको इमान्दारिता, आफ्नो देशप्रतिको एउटा माया, एउटा पेट्रियोटिक मान्छे हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। आज यो देशलाई केही पर्दाखेरि ल भन्नुहोस्, सुदन गुरुङलाई राखेर यो देश बच्छ भने सुदन गुरुङलाई गोली ठोक्नुपर्छ भने फर्स्टमा सुदन गुरुङ नै आउँछ तपाईँहरू सबैजनालाई बचाउनको लागि। यो देश बाँच्छ भने मैले सुनिरहेको छु 24 गते सुन्दा 8-9 महिनामा 24 गते बच्चा मरेको छ। तपाईँहरूलाई 24 गतेको पिर। कति कुरा नियम अहिले भनिरहेछ, हाम्रो जेनजीको माग कति पुरा भएको छैन। त्यो नियम कानुन अड्काउने कसले बनाएको? हामीले बनाएको। पुरानो नियम कानुनमा टेकेर गरेन फेरि भ्रष्टाचारको मुद्दा लाउने, फेरि त्यही प्रतिपक्षको साथीहरू मानिन्थ्योहरू होला, फेरि भ्रष्टाचार भयो भनेर भन्नु होला, त्यहाँ कसैलाई न्याय दिँदै गर्दाखेरि त्यो पनि विचार गरेर गर्नु पर्यो हामीले त। त्यो गर्दै यति दुःख पाछौँ हामीले। तर बट स्टिल आफ्नो देशको लागि यस्तो दुःख त 100,000 कुर्बान हो। हुन्छ महोदय, यो सम्मानित सदनलाई भयो होला मेरोबाट गल्ती, कति कुरा अलि जानी नजानी भयो होला, म त्यसको लागि नि माफ माग्न चाहन्छु। मेरो शब्द चयनले कसैलाई घोच्यो होला, त्यसमा नि माफ माग्न चाहन्छु। तर हाम्रो सरकारको इरादा नेक छ, मेरो इरादा पनि नेक छ। हामीहरूलाई देश राम्रो होस्, त्यो बाहेक हाम्रो केही चाहिँदैन। हजुर आएर बसी पनि केही फरक पर्दैन हजुर। देश राम्रो होस्, देश जोगोस्। देश रहे त हामी रहन्छौँ, नत्र हामी त किन रहन्छौँ र? देशलाई त अब त जोगाउनै पर्ने होला नि त। तपाईँहरू बल्ल यत्रो दुःख गरेर तपाईँहरू नि यत्रो चुनाव लडेर आउनु भएको छ। त्यही भएर म सम्पूर्ण मानिसहरूलाई एउटा नागरिक तहको, एउटा भुइँ मान्छेको तहबाट म हजुरलाई आग्रह गर्न चाहन्छु, हाम्रो देश बचाउनलाई र बनाउनलाई सहकार्य गरेर जाउँ, एकअर्काको खुट्टा तानेर नजाउँ, एकअर्कालाई सम्झाइ बुझाइ गरेर जाउँ। हाम्रोबाट गल्ती कमी कमजोरी छ भने सम्झाएर जाउँ, बुझाएर जाउँ, मिलेर जाउँ र देशलाई एउटा निकास दिउँ। धेरै धेरै धन्यवाद।